यतिकै हाम्रो बिचमा नेपाल भारका पूर्व उपाध्यक्ष टिकाराम भट्टाई हुनुहुन्छ। टिकाराम भट्टाईजी, हेलो। तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। टिकाराम भट्टाईजी, धन्यवाद ऋषिजी। अब नेपाली बसमा तपाईँले कुरा गरिरहँदाखेरि नेपाल बारले प्रधान न्यायाधीश चोलेन्द्र सुन्दुजवाराको राजीनामा मागिरहेको छ, अहिलेसम्म राजीनामा आएको छैन, अब आन्दोलनको कार्यक्रम कसरी अगाडि बढ्छ? होइन, नेपाल बारको घोषित कार्यक्रम अनुसार भोलि र पर्सि पनि धरनाको कार्यक्रम जारी छ। त्यस पछाडि नेपाल बारको केन्द्रीय कार्य समिति बस्छ होला, उसले सँगसँगै भोलि र पर्सि धरनाको कार्यक्रम सँगसँगै आन्दोलनकै रूपमा देशभरका सबै बार युनिटहरूसँग आन्दोलनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा भर्चुअल बैठक गर्दैछ 90 नै इकाइसँग। त्यो 90 इकाइबाट प्राप्त सुझाव समेतका आधारमा त्यो बेलासम्म प्रधान न्यायाधीशको राजीनामा आएन भने अब थप कार्यक्रम कार्य समितिले ल्याउला। म कार्य समितिमा छैन, म त्यसको एउटा सल्लाहकार सदस्य हुँ। होइन, सल्लाहकार सदस्यको सुझाव त होला नि, कस्तो किसिमको आन्दोलन गर्ने त अब तपाईँहरूले? होइन, बारले अब नीतिगत निर्णय त यस अगाडि गरिसकेकै छ। विभिन्न अभियोगहरू लगाउँदै अब वर्तमान प्रधान न्यायाधीशबाट न्यायपालिकाको नेतृत्व सम्भव छैन, त्यसैले उहाँले अविलम्ब राजीनामा गर्नुपर्छ र राजीनामा गर्नका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने नीतिगत निर्णय भइ नै सक्यो। अब यस पछाडि नीतिगत निर्णय गर्नुपर्ने बाँकी छैन, खालि कार्यक्रमहरू कस्तो कस्तो लिएर आउने भन्ने विषयमा कार्य समिति बसेर सम्भवतः पर्सि नयाँ कार्यक्रम घोषणा गर्छ नेपालमा। तर प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमनको कुरा छ, त्यो कति सम्भव छ अहिलेको अवस्थामा? फेस सेभिङको कुरा आएको छ, नेपाल बारले सम्झौता गर्न सक्छ सक्दैन? कम्प्रोमाइजिङको पक्षमा नेपाल बार जान्छ जाँदै? होइन, अब एउटा सम्मानित पदमा बसेको प्रधान न्यायाधीश जस्तो मान्छेलाई अपमानपूर्वक बहिर्गमनको कुरा बारले पनि गरेको छैन, अरू कसैले पनि गरेको छैन, र राजीनामा स्वयं नै सम्मानजनक बहिर्गमनको एउटा माध्यम हो। उहाँ आफै राजी भएर दिने राजीनामा हो, त्यो नै सम्मानजनक बहिर्गमन हो। त्यो बाहेक अरू सम्मानजनक बहिर्गमनका कुरा अहिलेसम्म न त उहाँले प्रस्तुत गर्न सक्नु भएको छ, न त बार एसोसिएसनसँग, न त उहाँका सहयोगी न्यायाधीशहरूसँग नै के हो त्यो सम्मानजनक बहिर्गमन भनेको त्यसको व्याख्या नै गर्नुभएको छ। अब यथार्थमा त्यो सम्मानजनक बहिर्गमनको कुरा उहाँको कुरा हो कि होइन भन्ने कुरा पनि आधिकारिक रूपमा आएको छैन। अहिले नेपाल बारले देखेको, हामी बारका सदस्यहरूले देखेको भनेको उहाँले थपक्क राजीनामा दिएर सम्मानपूर्वक विदाय हुनु नै उहाँको सम्मानजनक बहिर्गमन हो, त्योभन्दा अर्को सम्मानजनक बहिर्गमन देखिएको छैन। तपाईँलाई थाहा छ टिकाराम भट्टाईजी, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवहराको भनाइ के छ भन्दाखेरि, म कुनै पनि हालतमा राजीनामा दिन्न, उहाँले मसँगै भन्नुभएको छ, मेरै अन्तर्वार्तामा भन्नुभएको छ, र स्पष्ट रूपमा अहिलेको अवस्थामा संवैधानिक प्रावधानहरू जे जे छ त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् र संविधानमा जे लेखिएको छ त्यसलाई तपाईँहरूले पालना गर्नुहोस्। नेपाल बारलाई, सर्वोच्च बारलाई, न्यायाधीशहरूलाई, पूर्व न्यायाधीशहरूलाई, पूर्व प्रधान न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशको सुझाव छ प्रक्रियागत रूपमा मलाई हटाउनुहोस्, म सडकबाट हट्ने मान्छे होइन, सडकमा नेपाल बारले आन्दोलन गर्दैमा म राजीनामा दिन्न। अब नेपाल बारको र सहयोगी न्यायाधीशहरूको कुरालाई उहाँले सडकबाट भन्नुभएछ, प्राइम टाइम टेलिभिजन पनि सडक नै हो, उहाँले पनि सडकबाटै जवाब दिनुभएको छ, तर बार एसोसिएसन भनेको सडक होइन र उहाँका सहयोगी न्यायाधीशहरू भनेका सडक होइनन्। उहाँको निर्वाचन क्षेत्र कुन हो? मैले एउटा कार्यक्रममा यस अगाडि पनि भनेको थिएँ, उहाँ चाहिँ बार एसोसिएसनको सदस्य र 10 वकालत गरेको आधारमा, त्यो संवैधानिक आधारमा तत्कालीन पुनरावेदन अदालतको न्यायाधीश हुनुभयो, अनि पुनरावेदन अदालतको न्यायाधीश भएको आधारमा मुख्य न्यायाधीश हुनुभयो, मुख्य न्यायाधीश भएको आधारमा सर्वोच्चको न्यायाधीश हुनुभयो। उहाँको आधार भनेको त बार एसोसिएसन नै हो र त्यस पछाडि अदालतका न्यायाधीशहरू नै हुन्। उहाँलाई यदि बार एसोसिएसनलाई सडक लाग्यो अनि अदालतका न्यायाधीशहरू सडक लाग्यो र म प्रक्रिया बमोजिम हट्छु भन्ने कुरा लागेको हो भने हाम्रो आह्वान के छ भने देशभरका अदालतहरूमा बाकस राखौँ र सर्वोच्च अदालतमा पनि बाकस राखौँ र देशभरिका बार इकाइहरूमा बाकस राखौँ र चोलेन्द्र शमशेरको निरन्तरताले न्यायपालिकाको गरिमा श्रीवृद्धि हुन्छ, उहाँ निष्कलङ्क, निष्पक्ष, प्रभावकारी, स्वच्छ न्याय प्रधान न्यायाधीश हुनुहुन्छ भन्ने पक्षमा जनमत आयो भने हामी सहस र उहाँलाई फुलमाला सहित फेरि उहाँको नेतृत्व स्वीकार गर्छौँ। होइन त्यसको विपक्षमा जनमत आयो भने उहाँले पनि छोड्न तयार हुनुहुन्छ। अर्को एउटा सुरक्षित अवतरण भनेको अथवा बहिर्गमन भनेको त्यो हो,
त्यो गर्नमा तयार हुनुहुन्छ त? हाम्रो प्रश्न छ। उहाँको क्षेत्र भनेको यही हो, राजनीतिज्ञहरूले बोल्ने भाषा उहाँले बोलिरहनु भएको छ। राजनीतिज्ञहरूले म सडकबाट राजीनामा दिन्न, म संविधान अनुसार आएको संविधान अनुसार जान्छु भनेर प्रधानमन्त्रीले अथवा एउटा प्रतिनिधि सभाको सदस्यले किन त्यसो भन्छन् भन्दा, मलाई जनताले चुनेको हो, तिमीहरूले हटाउन पाउँदैनन् भन्छ। अहिलेको प्रधान न्यायाधीशलाई बारले चुनेको हो र त्यसपछि अदालतले चुनेको हो, ल बार र अदालत दुवैमा जनमत गरौँ न त, बाक्सा राखौँ, तयार हुनुहुन्छ उहाँ भने हामी तयार छौँ। तपाईँलाई थाहा छ जस्तो नेपालको संविधानमा तपाईँले पनि राम्रोसँग अध्ययन गरेको बुझेको के लेखेको छ भन्ने कुरा थाहा छ नि तपाईँलाई त। नेपालको संविधानले प्रधान न्यायाधीशलाई हटाउनलाई तपाईँले दुईवटा तिनवटा चारवटा विकल्पको कुरा गरौँ ल, अहिलेको अवस्थामा छ नि, कि त तपाईँले माओवादीको प्रस्ताव ल्याउनु पर्यो, कि त उहाँले सो इच्छाले राजीनामा दिनु पर्यो, अरू कुनै विकल्प छ? हो त, त्यही भन्दैछौँ त हामी। राजीनामा दिने कुरा पनि तपाईँले भनिहाल्नुभयो, संविधानमै लेखिएको छ, त्यसैले राजीनामा भन्ने कुरा पनि संविधानले परिकल्पना गरेको हो र त्यही संविधानमा लेखिएको कुरा अनुसार तपाईँ राजीनामा गर्नुहोस् भनेर हामीले भने हौ। फेरि यो तपाईँले राजीनामा माग्दैमा भने राजीनामा दिनुपर्छ भन्ने त नेपालको संविधानमा लेखेको छैन होला नि? होइन, राजीनामा दिनुपर्छ भन्ने संविधानमा लेखिएको छ। राजीनामा दिनुपर्ने कारण के हुन् भनेर हामीले सार्वजनिक गरेका छौँ, 12-13 कारणहरू हामीले सार्वजनिक गरेका छौँ। त्यसैले प्रधान न्यायाधीश जस्तो सम्मानित पदमा बसेको मान्छेले राजनीतिज्ञको जस्तो भाषा बोल्नु भएन, के राजनीतिज्ञले बोल्ने जस्तो भाषा उहाँले बोल्नु भएन, पावर पोलिटिक्स उहाँले गर्नु भएन। तपाईँ त एउटा पत्रकार हो, तपाईँको सफलता नै हो तपाईँको टेलिभिजनमा लगेर बहालवाला प्रधान न्यायाधीशलाई बोल्न लगाउनु भयो, तपाईँको पाटोबाट हेर्दा तपाईँको सफलता होला, तर हाम्रो त्यसमा गम्भीर आपत्ति छ र गम्भीर असहमति छ। बहालवाला प्रधान न्यायाधीशले एउटा प्राइभेट टेलिभिजनमा गएर बोल्नुपर्ने आवश्यकता आज किन सिर्जना भयो? उहाँले भयभरका टेलिभिजन च्यानलहरूलाई सर्वोच्च अदालतको प्राङ्गणमा ल्याएर हिम्मतका साथ म यति यति कारणले राजीनामा दिन्न भन्ने त्यो हिम्मत किन जुटाउन सक्नु भएन? उहाँका लागि त्यत्रो राज्य संयन्त्र छ, सरकारी खर्च छ, सुरक्षा छ, उहाँले गर्ने त त्यो हो नि, ल जानुभयो त्यो पनि ठिक छ, तर त्यहाँ गएर उहाँले तपाईँसँग के बोल्नुभयो त्यो नै उहाँको राजीनामाको आधार बनिसक्यो। अब अदालतमा विचाराधीन मुद्दाको विषयमा, क्रूर पत्नी हत्याको विषयमा उहाँले जसरी फैसला गर्नुभयो, उहाँलाई त्यति बेला नै सडक आन्दोलनबाट फ्याँकिन लागेको थियो, हामीले उद्धार गरेका हौँ, मैले योभन्दा अगाडि पनि भनेको छु तपाईँसँग यो कुरा, त्यो आन्दोलनलाई बारले टेकअप गरेर जुडिसियरीभित्र ल्याएको थिएन, अनि तत्कालीन महान्याधिवक्ताले सहयोग गरेर त्यसमा पुनरावलोकनको निवेदन परेको थिएन, अनि त्यो पुनरावलोकन निवेदन परेपछि पनि सहयोगी न्यायाधीशहरूले तत्काल 4 बिचमा निस्सा दिनुभएको थियो भने उहाँ त त्यति बेलै फ्याँकिनुहुन्थ्यो, हामीले उद्धार गरेका हौँ। तपाईँले उद्धार गर्नुभयो टिकाराम भट्टाजी, तर दलहरूले के भनेका छन् भन्दाखेरि अहिलेको अवस्था नेपाल बारको आन्दोलन उचित छैन, नेपाल बारले प्रधानमन्त्रीको राजीनामा माग्नै मिल्दैन भनेर दलका शीर्ष नेताहरूको प्रतिक्रिया आइसकेको छ। नेपाल बार चाहिँ अब कसैको इसारामा चल्यो, नेपाल बारले जुन किसिमको एजेन्डा अगाडि सारेको छ, न्यायालयभित्रको विवाद समाधान गर्नको लागि पो पहल गर्नु पर्थ्यो, न्यायाधीशहरूसँग साँठगाँठ गर्ने, बिचौलियाको काम गर्ने नेपाल बारले भनेर भन्नेहरू पनि छन् नि फेरि। त्यो केही आसेपासे मान्छेहरूले भने होला नि बिचौलियाको कुरो भन्ने कुरा चाहिँ, उहाँले उहाँको तर्फबाट उहाँको समर्थनमा भनेर अहिले धेरै मिडियाहरू पनि परिचालन भएका छन्, हामीले एक एक रेकर्ड राखेका छौँ, केही मानिसहरूलाई भिजिलान्तीको रूपमा प्रयोग गरिएको छ त्यसको पनि एक एक रेकर्ड राखेका छौँ, पैसाको खर्च भएको छ, मिडियाहरू प्रयोग गरिएका छन्, तथाकथित नागरिक समाजमालाई प्रयोग गरिएको छ त्यसको पनि एक एक रेकर्ड राखेका छौँ। आन्दोलनमा भिजिलान्ते प्रयोग गर्ने कुरा त यो राणाकालदेखिको विरासत हो, पञ्चायतले पनि गर्यो, राजा ज्ञानेन्द्रले पनि गरे, तर जब आन्दोलन सत्य र नैतिकताको पक्षमा हुन्छ, कुनै भिजिलान्तेहरूले कुनै मिडिया प्रयोग गरेर त्यस्ता भिजिलान्तेहरू र प्रतिकार समितिहरू चाहिँ सफल हुँदैनन्। अहिले तोलेन्द्र शमशेर जबराको पक्षमा भनिएका, उहाँको त्यसमा कति साथ सहयोग छ अब त्यो खोजबिनको विषय हो, तर उहाँको पक्षमा लागेका भनिएका केही मानिसहरूका अनुहार, केही मानिसहरूका इतिहास, केही मानिसहरूका चाहना हामीले राम्रोसँग हिसाब किताब राखेका छौँ ऋषिजी। त्यसैले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो र कुनै पनि राजनीतिक दलले आधिकारिक रूपमा चोलेन्द्र शमशेरको राजीनामा माग्नु हुँदैन भने पनि छैन, मागेको ठिक तर एमाले त आधिकारिक रूपमा भनिसक्यो, एमालेका शीर्ष नेताहरूले भनिसकेका छन् अहिले राजीनामा मागेर हुँदैन, 5 दिनुपर्छ, प्रधानमन्त्री राजीनामा दिएर समस्या समाधान हुँदैन, त्यो पनि नेकपा एमालेको संस्थागत निर्णय होइन, तपाईँको भीमरावलले बोलिरहनु भएको छ, घनश्याम भुत्तालले बोलिरहनु भएको छ, र मैले सोधेको थिएँ कतिपय एमाले केन्द्रीय नेताहरूलाई केन्द्रीय कमिटीको संस्थागत निर्णय हो भन्दा, संस्थागत निर्णय पार्टीको बैठकको माइनुटमा त्यस सम्बन्धमा केही पनि बोलिएको छैन,
प्रवक्ताले बाहिर बोल्ने क्रममा त्यो परमादेश जारी गर्ने पाँचै जनाले दिनु उचित हुन्छ भनेर अध्यक्षज्यूले पनि भन्नुभएको छ, त्यसैलाई नै उत्तरण गर्नुभएको, त्यो बाहेक संस्थागत निर्णय भएको छैन भन्नुभएको छ। काङ्ग्रेसको पनि छैन, माओवादी केन्द्रको पनि छैन, कुनै दलहरू पनि छैन र यो भ्रष्टाचार न्यायपालिकामा यो आन्दोलन भनेको मूलत भ्रष्टाचारको विरुद्धको आन्दोलन हो। भ्रष्टाचारको विरुद्धको आन्दोलनमा को पक्षमा र को विपक्षमा उभिन्छ, चुनाव आएको छ तिनै तहको, न्यायपालिकामा हुने भ्रष्टाचारको निरन्तरताको पक्षमा वकालत गरेर राजनीतिक दलहरूले जनमत प्राप्त गर्न सक्छन् जस्तो मलाई लाग्दैन र राजनीतिक दलहरू त्यतातर्फ जान्छन् होला जस्तो मलाई लाग्दैन। कि भन्नु पर्यो, न्यायपालिकामा कुनै विकृति विसङ्गति छैन, कुनै भ्रष्टाचार छैन, अहिलेको प्रधान न्यायाधीशको नेतृत्वमा एकदमै राम्रो काम भएको छ, त्यसैले हामी निरन्तरता दिन चाहन्छौँ। छाती ठोकेर, अम्ला ठड्याएर, आँखा ठुल्ठुला गरेर जनतातिर फर्केर किन भन्न नसकेको छ? तकसको हिम्मत छ? अनुहार अगाडि आओस् न त। होइन, शीर्ष नेताहरू आज मौन छन् र उनीहरूले कुनै पनि प्रतिक्रिया दिएका छैन र महायोग ल्याउने पक्षमा कुनै पनि पोलिटिकल पार्टी तयार भएन नि त। होइन, जनमत महाभियोगको कुरा अहिले बारले गरिरहेको छैन, म बारको सदस्य भएको हुनाले मैले महाभियोगको कुरा मैले पनि गरेको छैन। अहिले हामीले जति विकृति विसङ्गतिहरू र भ्रष्टाचारहरू उहाँको नेतृत्व भएमा न्यायपालिकामा देखियो, त्यसको नैतिक जिम्मेवारी उहाँले लिँदै उहाँको बहिर्गमन हुनुपर्छ मात्रै भनेका छौँ। अब आन्दोलनको आँधी बेरले जनमत बढ्दै जाँदाखेरि कता कसलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन। प्रष्ट रूपमा म फेरि पनि भन्न चाहन्छु, एकदमै यो अहिलेको नेतृत्व ठिक छ, न्यायपालिकामा विकृति विसङ्गति छैन भनेर कसले भन्न सक्दो रहेछ, कसको हिम्मत रहेछ हामी पनि हेरौँ नि त। त्यो को अनुहार उहाँलाई काँधमा राखेर रा, जनता समक्ष भोट माग्न जाने कुन दल, कुन पार्टी, कुन नेता रहेछ? ल, हिम्मत ल्याउनुहोस् तपाईँको टेलिभिजनमा, रेडियोमा बहस गरौँ नि त। बारले उठाएका विषय गलत हुनु भन्ने, अनि बारले उठाएको विषय चाहिँ ठिकै हो तर अहिले राजीनामा चाहिँ हुँदैन, यो के भनेको? यो मलाई सहयोग गर्ने कुरा त्यसो भनेको भनेको न्यायपालिकामा भ्रष्टाचार भएको ठिक छ, विकृति भएको ठिक छ, विसङ्गति भएको ठिक छ, त्यसलाई हामी काँधमा राखेर हिँड्छौँ भने होइन। जनताको बिचमा जान लागेका राजनीतिक दलहरूले चुनावको मुखमा यस्ता कुरा गर्न मिल्दैन, त्यसैले नेपाल बारको एउटा आफ्नो इतिहास छ, साक छ, प्रतिष्ठा छ, बारसँग सिमौरी खेल्ने कुनै पनि दलहरू टिकेका छैनन्। अब तपाईँलाई थाहा छ, काङ्ग्रेसको डेमोक्रेटिक लयर एसोसिएसनले भनिसक्यो, एमालेको प्रगतिशील पेसागत समूह छन् नि वकिलहरूको, उनीहरूले भनिसके कुनै पनि हालतमा हामीले प्रधान न्यायाधीशको राजीनामा माग्नु हुँदैन उनीहरूको प्रतिक्रिया। त्यसो भनेको छैन, तपाईँले गलत बुझ्नुभयो, वक्तव्य अगाडि राख्नु। होइन, वक्तव्य अगाडि राखेको छु मैले, मैले बहस पनि गरेँ। उहाँहरूको भनाइ के छ, प्रधान न्यायाधीशले जुन काम गरिरहनु भएको छ नि न्यायालयभित्र, त्यसको पक्षमा उहाँहरू उभिनु भएको छ र उहाँहरूले न्यायाधीशहरूले गरेको काम चाहिँ गलत भयो, इजलास बहिष्कार गर्न मिल्दैन भनेर त भन्नुभयो नि त। फेरि होइन, पिपिएलए र डिएलएको गरिमा र महत्त्वलाई तपाईँले कम नआक्नुहोस्, नघटाउनुहोस्। उहाँहरू दुइटैले के भन्नुभएको छ मैले हेरेको छु, अहिलेको विकृति विसङ्गति विरुद्ध बारले चाल्ने जुनसुकै आन्दोलन हामी तयार छौँ, बेन्च बहिष्कार चाहिँ नगर भनेको छ। अनि बेन्च बहिष्कार नगर भनेको त तपाईँलाई असह्य गरे होइन? अहिले नेपाल बारले बेन्च बहिष्कारको कुरा पनि त गरिसकेका छैन नि। नेपाल बार अरू अरू आन्दोलनमा छ, आन्दोलन अब त्यहाँसम्म जान सक्ला भनेर, त्यसैले पिपिएलए र डिएलएको वक्तव्यलाई मैले त्यो चोलेन्द्र शमशेरको पक्षमा भन्ने बुझेकै छैन, कसैले बुझेको छैन बुझे त्यसरी बुझेको छ भने त्यो गलत हुनेछ। उहाँहरूले एकदमै विकृति विसङ्गति विरुद्ध हामी आन्दोलनमा साथमा छौँ, तर यो मात्रै प्रमुख कुरा होइन, अरू पनि छन्, अरू विषयहरू पनि जोडेर अगाडि बढ्नुपर्छ र अहिले इजलास बहिष्कार गर्दा चाहिँ सेवाग्राहीलाई मार्का पर्छ। कोरोनाको कालमा पनि धेरै सेवाग्राहीले सेवा पाउन सकेनन्, त्यसैले बेन्च बहिष्कार अहिले चाहिँ नगरौँ, समग्र बेन्च बहिष्कार नगरौँ भन्नेसम्म दुवैको त्यो वक्तव्यको सार हो र दुइटैले चोलेन्द्र शमशेर ठिक हुनुहुन्छ, उहाँको विरुद्धमा जानु हुँदैन भनेर ताली पड्किने र उहाँको पछि लाग्ने, उहाँलाई काँधमा राख्ने कुरा गरेको छैन। देशभरका कान व्यवसायहरू त्यसो गर्न तयार पनि हुनुहुन्छ। त्यसो भए ठ्याक्कै जाँदा जाँदा ठ्याक्कै मलाई के बताउनुहुन्छ, यदि दलहरूले तपाईँलाई साथ दिएन भने तपाईँहरूको आन्दोलन निष्कर्षमा पुग्छ, दलहरूको सहयोग र समर्थन बिना? बिल्कुल पुग्छ, हामीले यसभन्दा अगाडि धेरै आन्दोलनहरू त्यसरी सफल बनाएका छौँ र दलहरू हाम्रो आन्दोलनको पक्षमा नआइकन सुखै छैन भने म भ्रष्टाचारको पक्षमा छु भन्ने पनि राजनीतिक दल होला भनेको, न्यायपालिका विकृति विसङ्गतिको निरन्तरता चाहन्छु भन्ने पनि दल होला भनेको, कुन नेता होला? ल, आओस् न त बहस गर्नु। न्यायालयमा सब ठिक ठाक छ, केही छैन, चोलेन्द्र शमशेर वा वा भाइ भाइ भन्ने कोही छ? ल, आओस् न त बहस गर्न, हामी तयार छौँ नि। त्यसो भएको कारणले गर्दाखेरि यो आन्दोलनमा राजनीतिक दलहरू आउँछन्, त्यहाँभित्र पनि प्रष्ट धारणा, अहिले आधिकारिक रूपमा राजनीतिक दलहरू संस्थागत रूपमा बोलेका छैनन्, तर दलभित्रका धेरै नेताहरू, तपाईँकै रेडियोमा धेरैजनाले बहस गरेको मैले सुनेको छु, धेरै नेताहरूले
चाहे एमाले भित्र होस्, चाहे नेपाली कङ्ग्रेस भित्र होस्, चाहे एकीकृत समाजवादी भित्र होस्, चाहे मधेसवादी दलहरू भित्र होस्, सबै दलहरू भित्र यो नेपाल बारले थालेको आन्दोलनको विषयमा चिन्तन सुरु भएको छ र आधिकारिक संस्थागत बोलिएको छैन। जो बोल्नु भएको छ उहाँहरूले विरोध गर्नु भएको छ, समर्थन गर्नु भएको छैन। त्यो भएको कारणले गर्दा दलहरूले यस्तो विकृत अभ्यास र पात्रलाई काँधमा राखेर अगाडि बढ्न सक्ने कुनै सम्भावना नै छैन। थ्याङ्क यू सो मच टिकाराम भट्टाईजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद।